आजको दिनसम्म एकदमै तपाईँको चाहिँ समस्याहरू छ होइन, अब त्यसलाई नेपाली कम्युनिटीले कसरी हेर्छ कि मकान्डाले पैसा लिएर त्यसको चाहिँ स्थलोन्नति गर्नु पर्यो, हामीसँग टेक्निकल एक्सपर्टहरू प्रशस्तै मात्रामा छौँ होइन, उहाँबाट सजेसनहरू सल्लाहहरू अथवा टेक्निकल तपाईँको चाहिँ हेल्प गर्न सकिन्छ, त्यो विषयमा चाहिँ कसले सोचिदिने हो भनेपछि अहिले हामीले युजरले चाहिँ सर्भिस लिनलाई अलिकति कम्प्लिकेसन्सहरू छन् भन्ने तपाईँको कुरा हो, प्रश्न भनिदिनुहोस् न। युजरले सर्भिस लिन चाहिँ कम्प्लिकेसन छैन, मेन कन्सर्न भनेको सेक्युरिटीको कुरा छ, सेक्युरिटीको पार्टमा त्यो पार्टमा म आउँदैछु। हामीसँग डिआइटीको सर पनि सरहरू पनि आउनुभयो, उहाँहरूलाई म स्वागत गर्छु यो डिस्कसनमा तपाईँहरूलाई पाउनुमा हाम्रो लागि धेरै किसिमको कुरो हो। अब चाहिँ म करिब करिब हारिसकेको छु, अलिअलि एउटा अति छोटो गरौँ है। नमस्ते, मेरो नाम रुपेश श्रेष्ठ, म रामकृष्णजीले भन्नुभएको क्वेसनलाई अलिकति अगाडि बढाउन चाहन्छु। हामीले मनिटाइललाई अहिलेसम्म अघि हेम्पाजीले पनि भन्नुभयो मनिटाइलले अहिलेसम्म फ्रीमा दिइराख्नु भएको छ, बट इट्स नथिङ इज फ्री है, अहिले त बेसिकली त्यो कस्तो परिरहेको छ, तर मनिटाइलले त्यसको भार लिइराख्नु भएको छ। तर रामकृष्णजीले भन्नुभएको छ थोरै बहुत सर्भिसेसहरूमा चाहिँ अलिकति चाहिँ देखिरहेको छ सर्भिस प्रोभाइडर, अब विश्वव्यापी रूपमा अरू इन्टरनेसनली पनि के भइरहेछ भने हामी यसरी रेजिस्टर रेजिस्ट्रारको कन्सेप्टमा गइरहेको छ, रेजिस्ट्री गर्ने अहिले मर्केन्टाइलले गराउनु भएको छ, अब रेजिस्ट्रारहरूको नेटवर्क बढाउनुपर्छ होइन, जस्तै डटकममा गर्ने भयो भने गोड्याडीबाट विभिन्न छोडेर गर्छ, त्यो नेटवर्क डेभलप गर्ने काम गर्नुपर्ने छ। अर्को रेजिस्ट्रीमा पनि यदि पैसाकै कारण हो, जुन कि अब मेबी पछि डिस्कसनमा आउँछ होला, यदि त्यसलाई हो भने मेबी एउटा मर्केन्टाइललाई अहिलेसम्म जति गरिदिनु भयो त्यसलाई हार्दिक धन्यवाद सहित एउटा दोस्रोलाई ओढाएर पनि उहाँलाई चाहिँ धन्यवादको एउटा कार्यक्रम पनि गर्नुपर्ने हुन्छ होला। तर अल्टिमेटली दिस हेज टु गो टु सम काइन्ड अफ अ प्रोफेसनल स्ट्रक्चर वेयर इज टेकिङ केयर प्रोफेसनली, एन्ड इफ मर्केन्टाइल इज एबल टु डु द्याट विल बी ग्ल्याड टु डु हेल्प मर्केन्टाइल टु गेट वर्क एज अ रेजिस्ट्री फर द्याट, बट इट हेज टु टेक सम प्रोफेसनल स्ट्रक्चर, र रेजिस्ट्रारहरूको पनि त्यस्तै किसिमले एउटा नेटवर्क बनाएर वी सुड बी एबल टु इमिडिएटली रेजिस्टर डट एनपी विदिन अ क्लिक अफ विद अ क्लिक अफ अ बटन, चाहिँ 5 मिनटमा डट एनपी रेजिस्टर हुन्छ भन्ने कुरा भयो भने एभ्रीबडी विल रेजिस्टर इन डट एनपी। थ्याङ्क यू। अब फेरि अर्को उसमा जोडाउँदा हामी यसलाई कन्टिन्यू नै गर्छौँ, तपाईँहरू तल आउँछ, म मात्र एक्लै गर्छु कि भनेको ड्याक्समा चाहिँ म मात्रै क्रिटिकल भए प्रकटाइले यत्रो वेल म्यानेज गरिरहेको छ, एकदम पपुलर भइरहेको छ, एकदम राम्रो राम्रो भइरहेको छ भनेको अलिअलि मेरो सपोर्ट त्यति त्यताबाट आएँ, म खुसी भएँ। अब म सेक्युरिटी र ट्रस्टको लेभलमै आउन चाहिरहेको छ, हामी इन्फ्रास्ट्रक्चरमा जसले जे नै खुद्री गरे पनि हामी धेरै पछाडि छौँ। रमेश सरकोमा म गएको थिएँ 15 दिन अगाडि मात्रै, म त न्युज लेख्छु नि भनेर गएको तर मलाई न्युज लेख्न मन लागेन, उहाँले चाहिँ त्यो आइटी हाम्रो दिदी हिसाबलाई भेट्न जानुहोस् भन्नुभयो, उहाँले म गएन सरलाई भेट्न पनि किनभने धेरै धेरै कुराहरू सरले यो भन्नुहुन्छ भने कि मैले बुझ्न सक्छु। नेपालका 54 सरकारी वेबसाइट जुन चाहिँ उहाँहरूले होस्ट गर्नुभएको छ, त्यसमा हाम्रो डिफेन्स मिनिस्ट्री, त्यसपछि इन्फर्मेसन तपाईँको टेक्नोलोजी जोडिएको हाम्रो साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री लगायतका अति सेन्सिटिभ मन्त्रालयदेखिका वेबसाइटहरू एकैदिन एउटा ह्याकरबाट चाहिँ ह्याक भयो, यो हाम्रो वास्तविकता। अब मैले त्यहाँको मात्र कुरा गर्न लागिरहेको छैन कि हामीसँग एभाइलेबल हाम्रो रिसोर्सले चाहिँ हामी साँच्चीकै सेक्युरिटी र ट्रस्टको मामलामा चाहिँ खास गरी ccTLDको म्यानेजमेन्टको केसमा हामी कतिको चाहिँ ढुक्क भएर बस्नु सक्ने अवस्था छ, यो मामलामा चाहिँ अलिकति सिस्टम वाइज पनि अनुभव भएकोले ईश्वरी सरलाई चाहिँ आफ्नो थोरै भनाइराख्नु। थ्याङ्क यू प्रवेशजी।